नमस्ते। कार्यक्रम स्रष्टा र सिर्जनाको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। वरिष्ठ साहित्यकार रुद्र खरेलको असामयिक निधन भएको छ। यो दुःखद क्षणमा हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नेपाली साहित्यमा रहेको उहाँको योगदानको बारेमा संक्षिप्त चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। मूल रूपमा कविता र निबन्ध विधामा लामो समयदेखि निरन्तर रूपमा कलम चलाउँदै आउनुभएका स्रष्टा रुद्र खरेलको नेपाली वाङ्मयमा महत्त्वपूर्ण योगदान रहेको छ। आउनुहोस् एकैछिन उहाँको योगदानका बारेमा छोटो चर्चा गरौँ। स्पष्ट विचारका साथ आम जनताको मुक्तिका लागि साहित्यका विभिन्न विधाहरूमा आजीवन कलम चलाउनुहुने साहित्यकार रुद्र खरेलको नेपाली वाङ्मयमा महत्त्वपूर्ण योगदान रहेको छ। विक्रम सम्वत 2004 सालमा 5 थरमा जन्मनुभएका स्रष्टा खरेलको लेखनीको प्रारम्भ कविता विधाबाट भएको पाइन्छ। अब कविता विधा एउटा सशक्त विधा हो। अब नेपाली साहित्यमा यसको चाहिँ धेरै नै लामो एउटा चाहिँ परम्परा छ र चाहिँ अहिलेको समयमा पनि धेरै युवाहरू, धेरै प्रतिभा सम्पन्न युवाहरू कविताको क्षेत्रमा लाग्नु भएको छ। धेरै राम्रा प्रयोगहरू भएको छ कवितामा सशक्त किसिमले। र वास्तवमा के छ भने कविताको एउटा चाहिँ भूमिका भन्दा पनि म अलिकति के भने साहित्यलाई नै एउटा आत्मसन्तुष्टिको लागि मात्रै लेख्ने हैन पनि एउटा चिन्तन छ। तर म अलिकति बेग्लै ढङ्गबाट सोच्छु कि साहित्यको एउटा चाहिँ उद्देश्यपूर्ण साहित्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसरी हेर्दाखेरि एउटा चाहिँ कविताले एउटा समाजको एउटा रूपान्तरणको लागि, एउटा सामाजिक सचेतताको उसको लागि नेपाली समाजलाई अघि बढाउने सबै दृष्टिकोणले, बौद्धिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले र मानिसहरूको सबैभन्दा ठुलो के भने संवेदनालाई एउटा चाहिँ सजग बनाइदिने, संवेदनशील मानिसलाई बनाइदिने त्यस्ता चाहिँ उल्लेखनीय भूमिका चाहिँ कविताले गर्छ। र कविता के छ भनेदेखि छोटोमा भनिन्छ र त्यो साह्रै सशक्त हुन्छ, ट्याक्कै मान्छेलाई छुन्छ। एउटा सफल कविता छ भनेदेखि तुरन्तै हैन। त्यस हुनाले त्यसको चाहिँ साह्रै ठुलो प्रभाव रहन्छ। ग्रामीण जीवनका विविध बिम्बहरूलाई प्रयोग गर्दै काव्य रचना गर्नुहुने रुद्र खरेलले शोषण, अन्याय र समानता जस्ता विषयलाई मूल रूपमा उठाउनु भएको छ। मेरो एउटा मान्यता, एउटा धारणा के रहिरह्यो भनेदेखि एउटा चाहिँ यथार्थ छ, त्यसलाई एउटा प्रतिलिपिको रूपमा होइन, त्यसलाई एउटा चाहिँ फोटोकपीको रूपमा होइन, त्यसको चाहिँ आन्तरिक यथार्थ र चाहिँ जो समाजका जे जति विसङ्गतिहरू छन्, विरोधाभासहरू छन्, त्यसलाई कलाको तहबाट प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले म पनि त्यस्तै रचनाहरूलाई बढी म मन पराउँछु। त्यस्ता रचनाहरू जसले चाहिँ समाजको सत्य र यथार्थलाई ल्याएका छन्। तर त्यो सत्य र यथार्थलाई ल्याए पनि त्यसलाई एउटा कलाको स्तरमा हुनु पर्यो। स्रष्टा खरेलको सिर्जनाको मूल क्षेत्र निबन्ध नै हो। समाजमा विद्यमान व्यथिति, बेमेल र अन्यायका छिद्रहरूलाई सूक्ष्म ढङ्गले अवलोकन गर्दै उहाँले निबन्ध रचना गर्नुभएको छ। व्यङ्ग्य चेतना उहाँका निबन्धका अभिन्न विशेषताहरू हुन्। खास गरेर यो 30 को अन्तिम दशक सुरु भइसकेपछि नेपाली समाजमा चाहिँ सबै किसिमको विरोधहरूको तीव्र भएको मैले देखेँ र हरेक किसिमका कुरूपताहरू मैले देखेँ, विसङ्गतिहरू। आज पनि नेपाली समाज त्यसबाट मुक्त छैन। र मलाई निबन्धमा मलाई के लाग्यो भने अलिकति म बाहिरी हाम्रो देशभन्दा बाहिरका निबन्धकारहरूको निबन्धहरू पनि मैले पढेर प्रभावित पनि भएँ।
र मलाई के लाग्यो भने निबन्धको अलिकति ठुलो आयाम, निबन्धमा चाहिँ आख्यान पनि प्रयोग गर्न सकिने अनि प्रतीक पनि प्रयोग गर्न सकिने, कविताको पनि केही कुराहरू त्यसमा काव्यात्मकता पनि रहन सक्ने, होइन, मजाले खेल्न सकिने एउटा चाहिँ गद्य अभिव्यक्ति त्यस्तो लाग्यो। र त्यसले एउटा चाहिँ माध्यम बनाएर त्यसको माध्यमबाट चाहिँ अहिले जुन हाम्रो समाजमा छ जति पनि कुरूपताहरू छन्, मूल्यका विचलनहरू छन्, भनाइ र गराइमा चाहिँ ठुलो अन्तरहरू छन्, सब कुरो छिपिएको छ, नाटकीयता छ, त्यसलाई चाहिँ एउटा चाहिँ जीवन्त रूपबाट राख्न सकिने रहेछ यो विधा। र यो विधा साह्रै नै महत्त्वपूर्ण रहेछ भन्ने मलाई लाग्यो। र यसबाट चाहिँ दुइटै काम हुने, एउटा त के अरे हाम्रो एउटा समाजको, नेपाली समाजको नि त्यो निबन्धहरूलाई यदि हामीले राम्रोसँग लेख्न सक्यौँ भने त्यसको माध्यमबाट चाहिँ नेपाली समाजकै पनि पहिचान हुन सक्ने, होइन। र अर्को कुरो के छ भने नेपाली साहित्यको जुन गद्य छ त्यसलाई पनि अगाडि बढाउन व्यङ्ग्य शिष्ट हुनुपर्छ, बौद्धिक हुनुपर्छ, सत्यपरक त्यसलाई हुनुपर्छ। यस्तो व्यङ्ग्य जसमा चाहिँ यथार्थ नै छैन, सत्य नै छैन भने त्यो एउटा चाहिँ गफ मात्रै हुन सक्छ। अब त्यसो भएको हुनाले फेरि त्यो व्यङ्ग्य गरिने पनि जथाभावी व्यङ्ग्य गर्नु राम्रो कुरो हुँदैन। जथाभावी व्यङ्ग्य गर्नु त्यसको पनि उद्देश्यपूर्ण किसिमबाट त्यो व्यङ्ग्यलाई गर्नु पर्यो। र सबैभन्दा ठुलो कुरो के हो भने अहिलेको यो हाम्रो जुन समाजको जति पनि कुरूपताहरू छन्, जति पनि विसङ्गतिहरू छन्, जति पनि मूल्य विचलनहरू छन्, त्यसलाई हामीले व्यङ्ग्यमा राखिदिनु पर्यो। त्यो रचनाहरू पढेर पाठकहरूले आफ्नो समाजलाई गर्नु के यो मलाई यो लक्ष्मीप्रसाद देवकोटाको एउटा सम्झना हुन्छ कि लेख्नै म होइन नेपाल हो भने जस्तै यदि लेखकले आफ्नो समाजलाई राम्ररी बुझ्यो भनेदेखि उसको लेखनको माध्यमबाट चाहिँ समाज बोलिरहेको हुनुपर्छ। त त्यसमा मलाई के लाग्छ भने अहिले चाहिँ आंशिक रूपमा भए पनि मेरा निबन्धहरूमा त्यस्ता कुराहरू होलान्, पाठकले के कुरा भनिरहनु भएको छ, त्यसमा मलाई केही सन्तोष त्यसमा लागेको छ। रुद्र खरेलको निबन्धको स्तर, त्यो व्यङ्ग्य चेतनाको त्यो स्तर नेपाली साहित्यमा अरूतिर पाउनै सकिँदैन। कला पनि त्यो खालको माथिल्लो छ। तर मात्रै के भयो भने अहिलेका पाठकहरू धेरैले त्यो बारेमा अध्ययन गर्न किन पाएनन् होला भने हल्लाको यो साहित्यमा थोरै लेखेर धेरै हल्ला गर्ने एउटा जुन मानसिकता विकास भएको छ लेखकहरूमा, रुद्र खरेल त्योबाट टाढा हुनुहुन्थ्यो। उहाँ सिर्जना कमजोर सिर्जना गरेर धेरै हल्ला खोज्ने मान्छे होइन, राम्रो सिर्जना गर्ने र हल्लामा विश्वास नगर्ने मान्छे हुनुहुन्थ्यो। त्यसले पनि धेरै पाठकहरूको बिचमा यो पुग्न सकेन, अब बिस्तारै पुग्छ भन्ने पनि मलाई लाग्छ। त्यस कारण व्यङ्ग्य चेतनाको त्यो स्थिति, त्यो अवस्था अरू निबन्धकारहरूमा, उहाँका समकालीन निबन्धकारदेखि लिएर अहिलेसम्मै छैन भन्ने मलाई लाग्छ। स्रष्टा खरेलको योगदान सामन्तवाद विरोधी राजनैतिक आन्दोलनमा पनि उल्लेखनीय रहेको छ। विक्रम सम्वत 2020 को दशकमा भएको झापा विद्रोहका एक प्रमुख सक्रिय कार्यकर्ताका रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँको यही राजनीतिक चेतनाले स्पष्ट विचारका साथ साहित्य सिर्जना गर्न उहाँलाई सधैँ अभिप्रेरित गरिरह्यो। उहाँ अलिक भावुक मान्छे, उहाँ अलि बढी संवेदनशील मान्छे पनि हो। हुन त नेपालको राजनीति आन्दोलनमा पनि उहाँ लामो समय लाग्नुभयो। झापा आन्दोलनदेखि अहिलेसम्म उहाँ नियमित राजनीति आन्दोलनमै हुनुहुन्थ्यो। त्यो भए पनि कति राजनेताहरूमा, कति राजनीति उसमा लाग्ने मान्छेहरूमा देखिएको जुन कमजोर खालको संवेदनशीलता छ त्यस्तो होइन। उहाँको संवेदनशीलता चाहिँ निकै उच्च थियो। उहाँको स्वभाव पनि अरू धेरैभन्दा अलिक फरक खालको हामी भेट्छौँ। उहाँको भनाइ र गराइको मेल कस्तो थियो? हेर्नुहोस्, म त अलि पछिल्लो समयमा भन्नुहुन्छ उहाँकै घरमै बसेँ, 12-13 वर्ष भइसक्यो होइन। म त्योभन्दा पहिले बागबजारमा बस्थेँ। उहाँ नियमित मेरो कोठामा, हामी वेदना पत्रिका सँगै जब सम्पादन गर्न थालेपछि उहाँले एक दिन के भन्नु भने मेरै घरमा जाउँ, मेरै घरमा कोठा खाली छ, तपाईँ यहाँ किन बस्ने, हामीलाई त अप्ठ्यारो काम गर्न भन्नुभयो।
अनि त्यहाँ गएर बसेपछि मैले के गर्ने भने व्यवहार र उहाँको भनाइ र गराइको बिचमा एकजना खाडल नभएको मान्छे हो जस्तो लाग्छ। धेरै मान्छेहरूमा हामीले त्यो देख्यौँ, खाडल देख्यौँ भनाइ र गराइको बिचमा। तर उहाँ भनाइमा पनि धेरै नारावादी कुरा र धेरै आदर्शका कुरा गर्नुहुन्न थियो। व्यवहारिक मान्छे नै हो उहाँ, र जे गर्न सकिन्छ त्यही कुरा मात्रै भन्नुहुन्थ्यो र भनेको कुरो गर्नुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक समेत रहनुभएका खरेलको योगदान नेपाली भाषाको शोध अनुसन्धानका क्षेत्रमा पनि रहेको बताइन्छ। उहाँका भाषा सम्बन्धी पुस्तक पनि प्रकाशित छन्। जुन कृति आउँछ मलाई लागेको त्यो कृति जस्तो छ त्यही रूपमा त्यसको विश्लेषण गर्नुपर्छ। अब समीक्षकले आफ्नो कुरो त्यसमा आरोपित गर्नु हुँदैन, त्यसरी कहिले पनि गर्नु हुँदैन, किनभने त्यो यथार्थ जे छ त्यसमा जे आएको छ त्यस रूपमा एउटा गर्नु पर्यो। र अर्को कुरो के गर्नु पर्यो भने गाह्रो छ चाहिँ अब अहिले सबै नेपाली समीक्षकहरूले एउटा विचार गर्नुपर्ने कुरो छ। किन भन्नुहुन्छ भने इतिहासमा हेर्ने हो भनेदेखि मैले के देखेको छु भने कुनै कुनै ठुल्ठुलो लेखक पनि रुँलासो गरेर लेखेका छन्। के भनेका छन् भने के मैले त्यो कृति लेखेर अपराध गरेँ? त भनाइको मतलब के हो भनेदेखि जसलाई जुन लेखक कृतिकारको बारेमा हामीले आलोचना गर्छौँ निश्चित बुझ्यौँ भनेदेखि त्यसमा प्रशस्त हाम्रो स्नेह चाहिन्छ। स्नेह, सद्भाव, होइन, सद्भाव, प्रेम र एक प्रकारको चिन्ता पाउँछ। त्यो चिन्ता, त्यो चाहिँ समीक्षकको त्यस किसिमको सद्भाव, त्यस किसिमको प्रेम, त्यस किसिमको चिन्ता जब त्यो लेखकले पाउँछ, लेखकले पाइसकेपछि आफूमा भएको कमजोरीहरू केही छन् भनेदेखि स्वतः उसले चाहिँ यो कुरा यस्तो हो भनेर चाहिँ उसले ग्रहण गर्छ। अर्को कुरो के आयो भने इभ्यालुएसन, मूल्याङ्कन कुरा आयो। त्यो मूल्याङ्कन धेरै गम्भीर छ, किनभने त्यो मूल्याङ्कन गरेको क्षणमा समीक्षकले एउटा सामाजिक राष्ट्रिय दायित्वको निर्वाह गरेको हुन्छ। उसको चाहिँ गलत किसिमको मूल्याङ्कनले ठुलो प्रभाव पर्छ, तत्काल पर्छ, र त्यो उसले गर्दैमा मात्रै हुँदैन नि, गलत छ भनेदेखि त्यो थापित पनि हुँदैन। त्यस हुनाले कुनै पनि लेखकको बारेमा कसैले केही लेख्छ भनेदेखि 3-4 चोटि नै सोच्नुपर्छ भन्ने मलाई लाग्छ। साहित्य, राजनीति, प्राध्यापन आदि क्षेत्रमा सक्रिय रही आम जनताका उन्मुक्तिको लागि निरन्तर क्रियाशील स्रष्टा रुद्र खरेल अब भौतिक रूपमा रहनु भएन। तर नेपाली सभ्यतालाई अझ उन्नत बनाउन उहाँले पुर्याउनु भएको योगदानको स्मरण नेपाली समाजले सधैँ नै गरिरहनेछ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला। पत्राचार गर्ने हाम्रो ठेगाना छ कार्यक्रम स्रष्टा र सिर्जना, पोस्ट बक्स नम्बर 3826, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ, नेपाल। त्यस्तै यहाँहरूले हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना छ srastantv@gmail.com। हस्त यिनै सामग्रीहरूका साथ स्रष्टा र सृजना युनिटलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।